आज चाहिँ यहाँनिर बिहानदेखि पानी परेको छ साथीहरू, हेर्नुहोस् है बिहान उठ्दा त पानी परिरहेको रहेछ हो, अनि अहिले 10 बज्नु आँट्यो, परेकै छ। सायद गरम झन् धेरै ल्याउनुको लागि होला। ए बत्ती नै छैन रहेछ नि हौ हजुर, ल्या भेरी गुड। यो स्पेलिङ राइटिङमा निकै इम्प्रुभ भएको छ यसको। म यस्तो सादा पेपर ब्ल्याङ्क पेपरमा लेख्ने कोसिस गर्नु कि दामी हुन्छ। भेरी गुड। अहिले चाहिँ यसको स्कुल छुट्टी छ हो साथीहरू, त्यसैले स्पेलिङ चाहिँ एकदम प्र्याक्टिस, ह्यान्ड राइटिङ प्र्याक्टिस होइन स्पेलिङ भन्नुपर्छ। हुन्छ, कोही कोही बेला गर्दिनँ मिस्टेक। लाइट आउँछ नि, बनाउँदैछ नि त लाइट, अन्तरै भइरहेछ नि घर पनि। पानी पनि रह्यो अहिले त हो, 11 बज्यो साथीहरू। यहाँ चाहिँ नानीहरू दूरदर्शनबाट चाहिँ आएको रहेछ हो, दूरदर्शन केन्द्रबाट जलपाइगुडीबाट। तपाईँहरूलाई देखाउँछु ल मैले डान्स गरेको। क्यामेरा त्यस्तो छ पानीले डिस्टर्ब गर्छ जस्तो छ है डान्स त नाच्ने नाच्दिनु गोर्खा जातिको एक महत्त्वपूर्ण नृत्य मारुनी नाच तथा मादलको महत्त्वबारे यहाँ हजुरहरूको समक्ष छोटो चर्चा गर्न लागिरहेको छु। जी।
हेलो साथीहरू, र यो मारुन डान्सहरू गरेको भिडियो चाहिँ हिजोको थियो होइन, र आज चाहिँ नेक्स्ट डे भइसकेको छ, र आज चाहिँ म जाँदैछु स्कुल, नानीको स्कुल, नानीको स्कुल, किनभने यसको आज रिजल्ट छ नि त। आज 22 तारिक रिजल्ट छ यसको, के हो कसो हो रिजल्ट, अब प्यारेन्ट त जानै पऱ्यो होइन। तसर्थ आज जाँदैछु साथीहरू, के हुन्छ कसो हुन्छ देखाउने छु है त तपाईँहरूलाई। मर्निङ है भन्दै हाई भन्दैन। कस्तो भएन रहेछ तपाईँ आज रिजल्ट, पास हुन्छ जस्तो लागेको छ कि फेल हुन्छ जस्तो लागेको छ कि अहिले चाहिँ हामी शिव प्रोड आइपुग्यौँ साथीहरू, यहाँ चाहिँ फ्लाइओभर बनिँदैछ हो, यति त बनिसकेको छ थाहा त। ल साथीहरू, अहिले चाहिँ हामी स्कुल आइपुगिसकेको छौँ होइन, स्कुलको अगाडि चाहिँ गुम्बा छ, कालचक्र गुम्बा पनि भन्छ यसलाई हो, र अब चाहिँ हामी जाने क्लासतर्फ, स्टुडेन्टहरू आइसकेको रहेछ हो, आएछ साथीहरू तेरो आयो होला, यो परेको चाहिँ स्कुल हो नानीको हो, नानीको स्कुल, स्कुल बस, यो चाहिँ होस्टेल हो, यो चाहिँ मोनास्ट्री पछाडिबाट हो, कम्पाउन्ड जस्तो छ। हाई पूजा, गुड मर्निङ, के हुन्छ आज थर्ड रोजले सेकेन्ड भएछ नि हौ, यहाँ म सेकेन्ड भएछ छोरी हो, एकदम खुसी छु। फोटो 120 ल ल बाबा, अब क्लास 5 पहुँच गया ना। ऊ नेपाली हो कि उयो हो, नेपाली होइन पूजा, पूजा बङ्गला, ओके ल, म त नेपालीबाट बात गरेको, नेपाली बुझ्दैन रहेछ नानी। के चिजको पैसा? फिस त अभी नै दिएन होइन, फोटोका दिएन है, फोटोका यस्तो जो नानीको राम्रो भयो होला नि, ए राम्रै भयो हजुर, बाई बाई। नानी 5 भयो हो, फिस बेसी लाग्नुहुन्छ भनेपछि नि दाजुले, त्यो त लाग्छ लाग्छ, केही छैन, राम्रो गऱ्यो भने त पैसा हाल्नु पनि केही छैन नि, राम्रो चाहिँ गर्नु पऱ्यो अब हो। के भयो यहाँ, ए किन रुको, बाह्र आउन है, बाह्र आउने कहाँ छ बाटो, मम्मी कहाँ है, स्कुलमा, दरवाजा कहाँ छ बाहिर निक्लिने बाटो, खोइ बाहिर कहाँबाट निक्लिन्छ,
तिमीहरू माथिबाट गएको किन माथिबाट गएको लु आऊ बाहिर आउने लु हजुर ल्या यहाँबाट छिर्दो रहेछ त अन्त ए छिर्दो रहेछ त लु जाऊ बाई यहाँबाट छिर्दो रहेछ रुखको रुखको रहेछ यहाँबाट छिर्दो रहेछ त अन्त ल बाई जाउँ नानी जाउँ ल अहिले चाहिँ हामी पाइपलाइन सालुगुडाको पाइपलाइन भन्ने जग्गामा छौँ साथीहरू हो यस्तो छ ऊ पर चाहिँ के हुँदैछ हौ पहिला हामी सालुगुडामा बस्दाखेरि यहाँ आउँथ्यौँ बेलुका हावाले दोकानमा नानीले के खाने अरे ल अब चाहिँ हामी गएको यो अगाडि रोड देख्दै हुनुहुन्छ नि साथीहरू त्यो चाहिँ बिएसएफ रोड भन्छ हो एउटा देख त यता उता यहाँबाट तपाईँ जानुभयो चाहिँ फाप्रीहरू जान्छ साथीहरू हो आर्मी क्याम्पहरू तपाईँ यताबाट जान्छ यो चाहिँ तपाईँको बिएसएफ रोड भन्छ यसलाई चाहिँ लौ त साथीहरू मैले नानीको रिजल्टहरू पनि तपाईँलाई देखाइसकेँ होइन अनि त्यो फोटो पनि देखाइसकेँ तपाईँलाई र एकदम खुसी छु नानीले राम्रो गरेछ होइन हमेसा उनलाई आशीर्वाद छ हमेसा राम्रो गर्दै जाओस् स्वस्थ रहोस् होइन र तपाईँहरूले पनि छोरीको लागि होइन राम्रो राम्रो ड्रेसिङहरू दिनुहोस् यदि कमेन्ट अप्सन आयो भनेदेखिलाई कोही बेला कमेन्ट त्यो अप्सन आउँदो रहेछ कोही बेला आउँदैन नि त त्यही भएर है त भन्दै आजको भिडियोमा त गरिरहेछु तपाईँहरू सबै स्वस्थ रहनुहोला हाँसी खुसी रहनुहोला बधाई।